दर्शकबिन नमस्कार। कार्यक्रम अन्तरध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यहाँहरूले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार वीरेन्द्र पाठक। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। किमा व्यस्त हुनुहुन्छ इन्ज आज? व्यस्त भन्दाखेरि अब साहित्यकै क्षेत्रमा अलिअलि व्यस्त छु अहिले। गीत लेखन भयो, अब रेकर्डिङ कहिलेकाहीँ भइ पनि हाल्छ, अनि यो गीतको सङ्ग्रह पनि निकाल्दैछु, त्यसैमा बिजी छु अहिले। यो साहित्यकारहरूको लागि त अझ यो अवकाशपछिको जीवन चाहिँ अझ स्वर्णिम समय पनि भनिन्छ, होइन? हजुर हजुर। यहाँको अवकाश पछिको जीवन कस्तो बनिरहेछ? ठिकै छ, किनभने एउटा भनाइ पनि छ, अब हुन त विदेशीले भने होला, लाइफ बिगिन्स एट 60 भन्छन् क्या। अब कुनै अब त्यस्तो किसिमको अब्लिगेसन पनि त्यति साह्रो रहँदैन, अब छँदै नभएको त होइन, होइन, अब्लिगेसन त रहन्छ जिन्दगी रहेसम्म, तर त्यति धेरै अब्लिगेसन रहँदैन, अनि आफूलाई इच्छा लागेको कुरा गर्न पाइन्छ भन्ने हिसाबले चाहिँ अब जुन पहिला नगरेका कुराहरू गर्नु पाइन्छ भनेर त्यो भएर लाइफ बिगिन्स एट 60 भनेको छ क्या। यसो हेर्दाखेरि होस् पनि लाग्छ। प्रमाणित हुँदैछ। हजुर, प्रमाणित हुँदैछ। हजुर हजुर। एउटा कविता सुन्छौँ यहाँको। सानो छोटो एउटा कविता वाचन गर्छु। यो मेरो अनुकम्पा कविता सङ्ग्रहबाट, यो चाहिँ 2074 निक्लियो। शान्त मन छ यसको उसको टाइटल चाहिँ। आकर्षक होस् नहोस् धन रहिरहोस् है सुन्दर मन। आकर्षक होस् नहोस् धन रहिरहोस् है सुन्दर मन। आवाज होस् नहोस् मिठो मन दुखाउने बोली नहोस्। आवाज होस् नहोस् मिठो मन दुखाउने बोली नहोस्। मलम बनोस् हाम्रो जिन्दगी पीडा बढाउने हेतु नबनोस्। मलम बनोस् हाम्रो जिन्दगी पीडा बढाउने हेतु नबनोस्। बाँड्न सकियोस् खुसी र मुस्कान प्रेम हृदयमा छल्किरहोस्। जे जस्तो होस् यो जिन्दगीमा मन सदा हाम्रो शान्त रहोस्। जे जस्तो होस् यो जिन्दगीमा मन सदा हाम्रो शान्त रहोस्। जस्तो सुकै होस्, कसैको मन नदुखोस्, हामीबाट कसैलाई नदुखोस्, होइन? कति सुन्दर। वास्तवमा हाम्रो जीवन पनि त्यही नै हो, पछाड मछाड हुन्छ, को अघि बढ्ने, को के गर्ने, तर एउटा बिन्दुमा पुगिसकेपछि चाहिँ थाहा हुने रहेछ कि मेरो कारणले गर्दा कसैलाई दुःख भइरहेछ कि नहोस्। यस्तो सृजना गर्दाखेरि नि हामीले हरेक सृजना गर्दाखेरि परिपक्व भएर गरिएका सृजना अनि सुरुवारी अवस्थामै गरिएका सृजनामा कतिको अन्तर हुन्छ? धेरै फरक हुन्छ, किनभने यो गीत लेखन अथवा कविता लेखन भनेको अनुभवले डोर्याउने कुरा हो। अब अनुभव कम छ भने अलिकति त्यही किसिमको, होइन, जस्तो जस्तो अनुभव छ त्यस्तै लेख्ने हो मान्छेले। सुरुमा सुरुका दिनहरूमा उमेर पनि अब काँचै हुन्छ, अब त्यो सृजना पनि त्यस्तै हुन्छ कि। अब बिस्तारै अब उमेर बढ्दै गएपछि धेरै अनुभव मान्छेले बटुलिसकेका हुन्छ जिन्दगीमा, अनि त्यसपछि अलिकति परिपक्व, अलिकति भार भनौँ न, वेट भएको भन्छन् नि, त्यस्तो गीत कविताहरू अनि निस्किन्छन्। अनि यहाँका 100 भन्दा बढी नै गीतहरू रेकर्डिङ भइसकेका रेकर्डिङ भइसकेका छन्, अरू रेकर्डिङमा गइरहेका छन्। हजुर, बिस्तारै गर्नुपर्छ, अब धेरै छिटो पनि गर्न सकिँदैन। यहाँको मलाई एकदमै धेरै मनपर्ने र मैले मात्रै नभएर धेरैजना श्रोता दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको गीत, होइन, धेरै त्यस्ता कार्यक्रमहरूमा बजाइरहने गीत पनि हो त्यो। यो गीतलाई चाहिँ अरुणा लामाले गाउनुभएको हो, होइन? मलाई जीवन बधाई शुभकामना अरू चाहिँ अरू चाहिँ यही यात्रा छ प्यारो मलाई कसैको साथ छैन। यो गीतको रचना गर्व सुन्न मन लाग्यो, यो कस्तो अवस्था थियो कि यति राम्रो गीत सृजना गर्नुभयो? हजुर, मैले यो लेख त लेखेँ यो दसैँको छुट्टीको बेलामा, नवमीको टाइम जस्तो लाग्छ मलाई, नवमीको दिन जस्तो लाग्छ, हाम्रो त सप्तमीदेखि छुट्टी हुन्छ, नवमीको दिनमा बसिया थिएँ, त्यो धेरै बेर पनि लागेन, त्यो दसैँको बेलामा अलिकति सृजनाहरू पनि छिटो छिटो बन्छ भन्ने मैले पनि सुनेको थिएँ। त्यो दिनमा एकै सिटिङमा आधा घन्टा जतिमा यो गीत बन्यो, फेरि सरर बन्यो, मलाई त्यति गाह्रो पनि भएन। यो गीत मैले अनि गणेश परियार सङ्गीतकार उहाँलाई दिएँ मैले लगेर, किनभने म भर्खर गीत गर्न लागेको थिएँ, एउटा दुइटा गीत मात्रै रेकर्डिङ भएको थियो, अनि मैले उहाँलाई लगेर दिएँ, उहाँले राम्रो छ भन्नुभयो। त्यसपछि उहाँसँग धेरै गीतहरू थिए, तर अब उहाँलाई यो मन पऱ्यो, अब मभन्दा धेरै सिनियर होइन, अब
रचनाकारहरुको गीत उहाँको हातमा थियो तर उहाँले यो गीतलाई कम्पोजिसन गर्दिनुभयो कम्पोजिसन गर्नासाथ कसो कसो भएर दार्जिलिङमा बस्नुहुन्थ्यो अरुणा लामा होइन उहाँ दिदी चाहिँ आइपुग्नु भएको रहेछ कि ठ्याक्क नेपाल यहाँ आइपुग्नु भएको रहेछ यहाँ आएपछि दुई चारवटा गीत गरेर जाने उहाँको त्यो प्र्याक्टिस भनौँ त्यो थियो अब मेरो गीत त्यहाँ चाहिँ ठ्याक्क उहाँले कम्पोज पनि गरिदिनु भयो होइन त्यसपछि उहाँसँग त फेरि सधैँ गीत गर्ने उहाँको रहेछ एउटा गणेश परियार दाईसँग चाहिँ एउटा गीत चाहिँ उहाँले गर्नुहुँदो रहेछ एटलिस्ट त्यो मेरै गीत पऱ्यो अनि परेपछि म चाहिँ अलिकति भाग्यशाली नै भएँ तर रेडियोमा कस्तो थियो भने एउटा अलिकति गाह्रो थियो किनभनेदेखि एउटा निश्चित समयभित्र रेकर्डिङ हुनु पर्थ्यो कि उहाँको फेरि त्यही दिनमा कहाँ हस्पिटलमा कसलाई हेर्न जानुपर्ने थियो यसै पनि त्यो त्यहाँबाट आउँदाखेरि अलिक समय लाग्यो 5 बजीसम्म रेकर्डिङ हुनुपर्ने 2:30 बजी आइपुग्नु भएको थियो एकदम टाइट भयो होइन टाइम पनि एकदम टाइट भयो बल्ल बल्ल फेरि कस्तो नि होल अर्केस्ट्रामा एकैचोटि गाउनुपर्ने एकैचोटि रेकर्डिङ लाइभ रेकर्डिङ कहिले अब कतापट्टि बिग्रिन्छ कहिले कतापट्टि बिग्रिन्छ भने जस्तो 5 बज्दा बज्दा 9 बज्दा बल्ल बल्ल भयो होइन अब नहुन पनि सक्थ्यो क्या त्यो गीत नहुन पनि सक्थ्यो नभएको भए त फेरि अर्को दिन भने कहिले कहिले भाग्यमाया लेखेकै कुरा रहेछ भन्नु पऱ्यो राम्रो गीत बनेको थियो र राम्रो गीत अहिले पनि लाग्छ मान्छेहरूलाई र धेरै बज्यो यहाँले भन्नुभएको जस्तो धेरै बज्यो त्यो गीत खुसी लाग्छ त्यस्तो खालको गीतहरू अरूलाई सुनाउन पाउँदा आफूलाई त सुरु सुरुमा रमाइलो लाग्यो अब चाहिँ कस्तो लाग्छ भने त्यस्तो गीत अरूलाई सुनाउन पाए अरूले त्यसको भावबाट केही सिक्नु पाउनु भए होइन त्यस्तो भयो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ गीत सृजना गरिरहँदा चाहिँ यति धेरै पपुलर होला भन्ने सोच्नु सोचेको त थिइनँ मैले होइन त्यो गीतलाई अब रेकर्डिङ हुनासाथ धेरै भनौँ न सायद म त सङ्गीतकर्मीहरूले पनि धेरै नै मन पराउनु भयो बधाई पनि दिनुभयो त्यतिखेर होइन बुलुङ कार्यक्रम आउनुभयो होइन हाम्रो सङ्गीतकार उहाँले हो गजब गीत बनाएर रहेछ भन्नुभयो त्यस दिन हाम्रो सुम्बुजित बासकुटा हुनुहुन्छ उहाँले पनि धेरै राम्रो गीत भन्नुभयो त्यतिखेर भनौँ न रेडियोमा अब हामीले होइन अब प्रायः भेटिरहने उहाँहरूले धेरै नै अप्रिसिएट गर्नुभयो त्यो गीतलाई जस्तै अब यहाँले अरुण लामा भक्तराज आचार्य प्रेमदोष प्रधान होइन फतिमान राज भण्डारी हुँदै अहिलेका आजका नयाँ प्रतिभाहरूसँग पनि सँगै बसेर काम गर्नुभयो होइन उहाँहरूदेखि अहिलेको नयाँ प्रतिभासम्म उहाँहरूले पनि गाउनु भएको छ होइन उहाँहरूमा साधनाको कस्तो अवस्था पाउनुभयो यहाँले मैले जे जति जानेको छु त्यो हिसाबले भन्नु पर्दाखेरि किन म सङ्गीतज्ञ त होइन होइन सङ्गीतको त्यति ज्ञान मलाई छैन तर खालि लेख्ने मान्छे मात्रै हो तर मलाई कस्तो लाग्छ भने पहिलाको अलि सिचुएसन अलि फरक थियो किनभने उहाँहरूले अब भनौँ न बोलाउनु हुन्थ्यो हामीलाई होइन सँगै राखेर कम्पोजिसन गरेको सुनाउनु पनि हुन्थ्यो अनि त्यसपछि एउटा आत्मीयता थियो अब कहिले काहीँ अब सङ्गीतकार जस्तो भनौँ न भक्तराज दाईले त कतिचोटि म जान्थेँ त्यसपछि खानै खुवाएर पठाउनुहुन्थ्यो त्यस्तो मतलब आत्मीयता थियो होइन अब त्यति साह्रो त्यो अहिलेको त्यो सिचुएसन छैन त्यो अहिले त्यो अलिकति कमर्सियल भएको छ अब अहिले पनि गीत नराम्रो भनेको होइन अब तर त्यो बेलाको अलिकति आत्मीयता बढी थियो गायनमा साधना चाहिँ साधना त अब त्यो बेलाको त डेफिनेटली बढी थियो किनभने अहिले चाहिँ अब एकै दिनमा 2-3 वटा गीत पनि रेकर्डिङ हुन्छन् होइन अब त्यो बेलामा त्यस्तो त थिएन अब 1 महिनामा अब रेडियो नेपालमा मात्रै अब रेकर्डिङ हुन्थ्यो 1 महिनामा अब केही भनौँ न राम्रा राम्रा भनौँ गायकहरूले 1-2 वटा डेट पाउनुहुन्थ्यो भनेको रेकर्डिङ गरे मौका पाउनुहुन्थ्यो अब ठिकैकोहरूले त कति महिना कुर्नुपर्थ्यो 1 दिन पाउनुलाई पनि भनेपछि गीतहरूको त्यो सङ्ख्या त्यति धेरै हुँदैन थियो भन्दाखेरि मजासँग त्यसलाई रियाज गरेर होइन धेरै राम्रो कम्पोजिसन गर्नलाई पनि समय लिएर गरिन्थ्यो अब अहिले त्यो छैन अब त फटाफट गर्ने हो सिध्याउने हो भन्ने खालको छ अलिकति फरक छ यहाँले यति धेरै गीत लेख्नु भएको छ होइन गीत के हो अब गीत चाहिँ मनको भावै हो होइन गीत भनौँ कविता भनौँ मनको भावै हो तर कस्तो छ भने गीत अलिक छोटो हुन्छ कविता अलिक लामो हुन्छ अब गीतमा चाहिँ नि छोटकरीमै भन्नुपर्ने कुरा भनिसकेका हुनु पऱ्यो र सरल भाषामा हुनु पऱ्यो किनभने गीतलाई अब कवितामा जस्तो बिम्बहरू होइन धेरै राखेर अब यो के भनिहाल्छ भनेर धेरै बेरसम्म सोचेर त्यति बेला छैन नि गीतलाई त होइन अब एकैछिनमा गीत सुन्दा सुन्दै त्यसको अर्थ बुझ्ने हुनु पऱ्यो मूलमा त कविता नै हो त्यसपछि त्यो विधा त अब गीत भने पनि एउटा कविताको विधा नै हो त्यस कारणले अब यस्तो हुँदो रहेछ हरेक गीत चाहिँ नै कविता चाहिँ हो तर हरेक कविता चाहिँ गीत होइन किनभनेदेखि सबै त्यो लामो लामो कवितालाई त गीतमा ल्याउन सकिँदैन फेरि समयको पाबन्दी पनि छ 5-7 मिनटभन्दा बढ्दा त हुँदैन गीत त्यस कारणले सबै गीत चाहिँ कविता हुन् सबै कविता चाहिँ गीत होइन यहाँलाई गीत लेखनमा चाहिँ केले प्रेरित गर्यो मलाई चाहिँ वास्तवमा भन्यो नि यो कार्यक्रमहरू जस्तो यो
सानो स्कुलमा हुँदाखेरि सांस्कृतिक कार्यक्रमहरू जस्तो अब राष्ट्रिय नाचघरमा होइन यस्तोमा हुन्थ्यो कि, अब त्यो हुँदाखेरि त्यो त्यहाँ पर्फर्मेन्स गरेको हिसाबले आफूले पनि पर्फर्मेन्स गर्न मन लाग्ने, तर त्यो त मौका त त्यसै पाइँदैन, स्कुलबाट जानु पर्यो, स्कुलले सिकाएको हुनु पर्यो, त्योबाट मलाई अलिकति प्रेरणा भयो। अनि आफ्नै स्कुल, म जेपी हाई स्कुलमा पढेको, मेरो क्षेत्रपाटी घर अनि त्यही नजिकै जेपी हाई स्कुल, राम्रो स्कुल, त्यतिखेरको नाम चलेको स्कुल, त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम हुँदाखेरि अनि भाग लिन थालेँ। त्यसपछि अनि मलाई चाहिँ नि कसैले मलाई त्यो मलाई एक्ज्याक्टली अहिले याद छैन, अनि रेडियोमा पनि जानु न, रेडियोमा बाल कार्यक्रम छ भनेर भन्दै भएर त्यो बाल कार्यक्रमतिर पनि आएँ म। त्यो बेलामा चाहिँ आफ्ना सृजनाहरू प्रकाशन प्रसारण गर्नको लागि कतिको ठाउँ पाइन्थ्यो? गाह्रो थियो रेडियो, इभन यो रेडियो नेपालको बाल कार्यक्रममा पनि गाह्रो थियो। यस्तो ल्यायो अब उहाँले अब त्यसलाई अब हेर्नुहुन्थ्यो होइन, अब राम्रो भए मात्रै मौका पाइन्थ्यो, राम्रो भएन भने त पाइँदैन थियो। अब सबैले ल्याउँछ नि आफआफ्नो के गीत कविता अब कथा अब चुट्किला यस्तो ल्याउँथे, राम्रो रहेछ भने पाइन्थ्यो, नभए त पाइँदैन थियो। कुनै दिन पाइयो, कुनै दिन पाइएन होइन, तर सुरुको दिनमा चाहिँ एक दुईचोटि चाहिँ नि पाइएन, पछि चाहिँ नि अलिक बुझियो कस्तो किसिमको लेख्नुपर्ने रहेछ भन्ने थाहा भयो। अनि पछि त निरन्तर रूपमा अब हप्ताको एकचोटि हुन्थ्यो प्रोग्राम, पाइयो हरेकचोटि भनौँ न एउटा बोल्ने मौका, भनौँ न आफ्नो कविता या गीत भन्ने मौका पाइयो, भाषण गर्नलाई भाषण गर्न पाइयो। जस्तै नि अब यहाँको अनुभवमा यति धेरै गीत लेख्नु भएको छ होइन, तर कुनै गीत चाहिँ यति धेरै श्रोताहरू दर्शकहरूले मन पराउनु भयो र कति गीत चाहिँ मतलब गाइयो अब खासै अलिअलि बज्यो अलिअलि सुन्यो त्यो पनि त भयो हजुर, भनेपछि यो कसरी गरिएका सृजनाहरू चाहिँ मन पराउँदो रहेछन् पाठक श्रोताहरू? मैले यसो मैले अनुभव चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ चाहिँ यसमा धेरै कुराहरू रहेछ, अब जस्तो प्रचार प्रसारको कुरा पनि रहेछ, प्रचार प्रसार भयो भनेदेखि अलि मान्छेले जस्तो अहिले युट्युबको जमाना छ होइन, युट्युबमा चाहिँ मान्छेले कति श्रोताले त्यो अप्रोच गर्न भनौँ न एक्सेस पाए भनौँ न त्यो गीतलाई होइन, अब गीत त मलाई लाग्छ गीत नराम्रो त लाग्दैन मलाई, गीत राम्रै जस्तो लाग्छ किनभने आफूलाई चित्त नबुझिकन गीत गरे हुँदैन, फेरि गीतमा खर्च पनि लाग्छ त्यतिकै भनौँ न सित्तैमा त हुँदैन गीत, त्यस कारणले अब खर्च गरी गरी गर्नुपर्ने गीतलाई त अब अलिकति चित्त नबुझ्दो रचना त अब रेकर्डिङ गरिँदैन, अब यो कस्तो हुँदो रहेछ भने आफ्नो समयअनुसारको हुन्छ नि, अब मान्छेहरूलाई कस्तो किसिमको अहिले अब अहिले लोक भाकाको गीतहरू अलिक चलाएको छन् अहिले, तर मलाई कस्तो लाग्छ भने मैले लेखेका गीत अथवा मेरो जस्तै लेख्ने सुगम गीत सुगम सङ्गीत होइन यसो भन्छ नि त्यो कुनै पनि बेला सुन्यो भने पनि त्यो रमाइलै हुन्छ, राम्रै लाग्छ कि, त्यो नचल्ला त्यो धेरै भ्युज नआउला त्यो आफ्नो ठाउँमा छ होइन, तर कुनै बखतमा कसैले सुन्नुभयो भने नराम्रो चाहिँ लाग्दैन। कतिपय अवस्थामा चाहिँ भाइरल हुने उसले गर्दाखेरि फरक प्रकृतिले आउँछन् गीतहरू होइन, र भाइरल प्रकृतिले चाहिँ यो असल गीत सङ्गीतहरू होइन जो सुन्दर छ त्यो गीत सङ्गीतलाई अलिकति असर पनि गरेको छ, यसको निराकरण कसरी गर्न सकिन्छ? कुनै अलि अनौठो खालको भयो भने भाइरल हुन्छ क्या, रेगुलर जुन हुन्छ भन्छन् नि जुन जुन पहिलादेखि मान्छेले थाहा पाइरहेको त राम्रो हो, त्यो राम्रो हुन्छ नि त, क्रिएसन राम्रो हुन्छ, तर सबैले थाहा पाइरहेको एक्सपेक्ट गरिरहेको होइन, त्यो एक्सपेक्टेसनभित्र परेको चाहिँ नि खासै भाइरल नहुन सक्छ, अनएक्सपेक्टेड हुन्छ नि, अनौठो आउँछ नि कुनै बेलामा, अब त्यस्तो चाहिँ भाइरल भइहाल्छ है, यस्तो खालको आउला भने सोच्दै नसोचेको आउँछ नि कहिले काहीँ, त्यो आयो भने त डेफिनेटली भाइरल हुन्छ, एउटा त्यो भयो, अर्को चाहिँ एब्सोल्युटली राम्रो हुन्छ कि, एक्सट्रिमली ब्युटिफुल वाला त हुन्छ नि, त्यो कुनै अनौठो होइन कि एक्सट्रिमली ब्युटिफुल क्या, त्यो पनि भाइरल हुन्छ, राम्रो आएको छ र समाजलाई राम्रो दिने कुरा आएको छ र त्यो भाइरल हुनुमा त समाजलाई त्यसले फाइदा नै गर्छ, तर कतिपय अवस्थामा चाहिँ समाजलाई फाइदै नगर्ने कुराहरू पनि भाइरल भइदिएर होइन, ती कुरालाई निराकरण गर्नको लागि चाहिँ के गर्न सकिन्छ? अब त्यो निराकरण अब हाम्रो हातमा छैन होइन, त्यो निराकरण भने किन अब सबै श्रोता किन त्यसको सट्टामा गर्न सक्छ, किन श्रोताहरूले भाइरल गराउने हो, दर्शकहरूले भाइरल गराउने हो, हाम्रो हातमा छैन। म एउटा इक्जाम्पल दिन चाहन्छु, मैले धेरै वर्ष अगाडि एउटा टु मच भन्ने एउटा गीतको एउटा क्यासेट थियो क्या, यति चल्यो यति चल्यो, त्यसको टाइटल चाहिँ टु मच क्या, अनि त्यसमा चाहिँ गायकले रुँदै गाउनु भएको थियो क्या, अब त्यो त अनौठो भयो नि त होइन, त्यो अनौठो भएपछि कस्तो भयो भने त्यो चल्यो क्या, एकदम यसरी चल्यो, फरक प्रकृतिबाट आयो भने चल्छ हजुर। पछिल्लो समय चाहिँ गीत सुन्ने भन्दा हेर्ने भइसक्यो होइन, के हो त खासमा गीत सुन्ने हो कि हेर्ने हो? अब यो समय पहिला चाहिँ सुन्ने नै थियो, हामीले पनि सुनेकै हौँ होइन, जस्तो दिप श्रेष्ठ दाईको गीत, नारायण गोपाल उहाँहरूको गीत हामीले सुनेकै हो, अब अरुणा दिदीको गीत पनि सुनेको हो, तारा देवी दिदीको गीत पनि सुनेकै हो, प्रेमदोज दाईको गीत पनि सुनेकै हो, भगतराज दाईको गीत पनि सुनेकै हो, अब तर कस्तो भनेदेखि यो अब अहिले आएर चाहिँ कस्तो भइदियो भने भिडियो पनि आउन थाल्यो,
भिडियो आएपछि त हेर्नु पनि पर्यो पर्यो भएको त्यही हो कि अब भिडियो नआइदिएको भए सुनिन्थ्यो मात्रै होला यस्तो सुन्दाखेरि इमेज आफै बनाइन्थ्यो एक्ज्याक्टली होइन हेरेपछि चाहिँ त्यो तिमीबाट त्यही मात्रै बुझ्नु पर्यो त्यसमा चाहिँ आफूले इमेज बनाउन पाइएन त्यही बुझ्नु पर्यो इभन कविता गीतहरूमा पनि त्यस्तै छ कि कसैले अब पहिले एक्सप्लेन गरिदियो गीतको बारेमा भनेदेखि त्यो श्रोताले पनि त्यही नै मात्रै बुझ्ने भयो नि त अब एक्सप्लेन केही पनि गरिरहेको छैन गीत मात्रै छ या कविता मात्रै छ भन्दा आफ्नो अनुभव अनुसार त्यो त्यसको अर्कै अर्कै छुट्टै छुट्टै व्याख्या हुन्छ नि त त्यसमा झन् बढी रमाइलो छ क्या हो त्यसमा रमाइलो छ नि जस्तै सजिलो बढ्दै बढ्दै गएर अहिले एआईले त मलाई यो कविता लेखिदिनु यो विषयमा भन्यो भने टक्कै होइन यति राम्रो गीत कविता चाहिँ एकदम तयार भएर आइसक्छ होइन यो प्रविधिले चाहिँ वास्तविक सर्जकहरूलाई यसले असर गर्छ कि गर्दैन मलाई चाहिँ गर्ला जस्तो लाग्दैन किनभनेदेखि वास्तविक जुन सर्जक हुन्छ भनौँ न धेरै राम्रो लेख्न नसक्नेहरूलाई त होला फाइदा पनि होला धेरै राम्रो लेख्न सक्नेहरूलाई त के फरक पर्ला र धेरै राम्रो लेख्न सक्नेको तुलनामा त एआईले त्यति साह्रो लेख्या जस्तो अहिलेसम्म त लाग्दैन अब पछि के हुन्छ थाहा छैन लेख्न त लेखा हुन्छ एआईले त धेरै राम्रो लेख्नेहरू हुनुहुन्छ नि त होइन धेरै धेरै राम्रो लेख्नेहरूको अगाडि त त्यो एआईको कविता या गीत त त्यति अहिले कम्पेरेबल छैन लेख्न सक्नेलाई जित्न सक्दैन हजुर सक्दैन होला हामी कुराकानीमा फेरि आउँछौँ एउटा कविता सुन्छ हस् हस् म सरल भनौँ सरल बोलौँ र सरल लेखौँ म सरल भनौँ सरल बोलौँ र सरल लेखौँ म भित्र एउटा र बाहिर अर्को कहिल्यै नभनौँ म भित्र एउटा र बाहिर अर्को कहिले नभनौँ म खाली नै भनौँ भरिएको त म बिल्कुलै नभनौँ म शिशु झैँ भनौँ म शिशु झैँ भनौँ अनि सदा सदा निश्चिन्त भनौँ म सरल भनौँ सरल बोलौँ र सरल लेखौँ सुन्दर सरल बनाऊ होइन बच्चा जस्तो कति निश्चिन्त हुन्छ नि न उनीहरूलाई के शोक छ न कुनै ताप छ न कुनै के छ होइन उनीहरूलाई एउटा भोक लाग्यो भने रुन्छन् होइन खान दियो फेरि दङ्ग परिहाल्छन् खेल्न दियो दङ्ग परिहाल्छन् सानो सानो कुरामा पनि दङ्ग परिहाल्छन् त्यस्तो हुन सकेर त्यस्तो निश्चिन्त हुन सके त्योभन्दा बढी के चाहियो र अब कसरी भन्न सकिन्छ त्यही त त्यो भन्नको लागि त अब अभ्यास चाहिन्छ जस्तो लाग्छ मलाई सानोदिनो अभ्यासले त पुग्दैन किन ठुलो भइसक्यो हामी अब जस्तै अब उनीहरूलाई थोरै काट्यो भने पनि उनीहरू यति धेरै चिच्याएर रुन्छन् होइन उनीहरूलाई यति धेरै दुख्छ हामी त यस्तो भइसक्यौँ यो उमेर बढ्दै गएपछि त रगत आइसकेपछि भरे पो काटेछ भन्ने अवस्थासम्म पुगिसकेको हुन्छौँ हुँदा रहेछौँ हामी होइन धेरै काट्दा पनि पछि थाहा पाइन्छ बच्चाहरू चाहिँ एकदमै प्रेजेन्ट टाइममा बस्ने हुन्छ उनीहरूको एकदम प्रेजेन्टमा जे छ त्यसमा रियाक्सन बढी हुन्छ होइन अब हाम्रो चाहिँ अलिकति कसो भने कहिले फ्युचर सोचेर आउँछौँ कहिले अब पास्ट सोचेर आउँछौँ त्यसले गर्दाखेरि हाम्रो या एक्ज्याक्टली भन्नुभयो प्रेजेन्टको जुन चेतना छ त्यो कम छ हाम्रोमा एकदमै भनेपछि नि हाम्रो जीवन के हो जीवन त यस्तो हेर्दाखेरि कस्तो हुन्छ जीवनको परिभाषा पनि आफ्नो उमेर अनुसार हुँदो रहेछ क्या जस्तो लाग्यो मलाई सुरु सुरुमा यङ हुँदाखेरिको त्यसको परिभाषा अर्कै छ अब हुन्छ नि के गरौँला होइन के सिकौँला के कहाँ कहाँ जाउँला के गरौँला भन्ने हुन्छ त कति एनर्जी हुन्छ कति मान्छेमा इच्छा आकाङ्क्षा कति हुन्छ होइन बिस्तारै अब जिन्दगीको चाहिँ नि होइन पाइला चाल्दै चाल्दै गएपछि त्यसको परिभाषा फरक हुँदै जान्छ किन हुनु पनि हो त्यो एउटा जिन्दगी भनेर एउटा समय निश्चित समय हो र त्यो निश्चित समय पनि कस्तो रहेछ भने निश्चित श्वास सङ्ख्या छ नि ईश्वरले त त्यति मात्रै दिनुभएको रहेछ कि हामीलाई कति हामी छिटो छिटो श्वास फेर्छौँ त्यति छिटो हामी जानुपर्छ यहाँबाट जति बिस्तारै भनौँ न ढिलो ढिलो श्वास फेर्छौँ त्यति किन सङ्ख्या त त्यति नै छ नि अब कति छिटो सिद्ध्याउने या कति बिस्तारै सिद्ध्याउने मात्रै हो त्यस कारणले त्यो निश्चित सङ्ख्या भएको हुनाले अब त्यो त जिन्दगी त त्यही हो आखिर टेम्पोरेरी हो अस्थायी हो कुनै स्थायी त यहाँ केही पनि छैन तर सुरु सुरुमा हामीलाई के लाग्छ भने जे पनि हामी स्थायी चाहन्छौँ क्या नोकरी स्थायी घर स्थायी सामानहरू स्थायी अलिक ड्युरेबल होस् न ए ड्युरेबल छ यो भन्छौँ नि हामी किन्दाखेरि पनि आफू कति स्थायी छु हामीलाई थाहा छैन के पनि थाहा छैन होइन त्यो त हामीलाई थाहा भइसक्यो कतिसम्म छ भने थाहा छैन तर ड्युरेबल त होइन भने त थाहा भइसक्यो कि यो त टेम्पोरेरी हो भने त थाहा भइसक्यो किनभने जिन्दगी के हो भन्दाखेरि अस्थायी हो यात्रा हो तर यो कस्तो छ भने अब मैले आफूले चाहिँ अहिलेसम्मको बुझेको अनुसार चाहिँ यो धेरै जस्तो मान्छेले के भन्छ भने यो भयो अब यो सकेपछि सकियो त्यो चाहिँ होइन यसमा निरन्तरता चाहिँ छ एउटा सकिन्छ अर्को सुरु हुन्छ फेरि अर्को सकिन्छ फेरि अर्को सुरु हुन्छ अब त्यसमा त्यति धेरै चाहिँ नि म त चिन्ता गर्नुपर्ने कुरा त होइन रहेछ यो तर हामीलाई कस्तो भने पहिलाको कुरा हामीले बिर्सिसक्यौँ हाम्रो ईश्वरले नै भुलाइदिनु भएको हुन्छ
किनभने अब पहिलाको सम्झ्यो भने त झन् गाह्रो हुन्छ नि त, झन् कम्प्लेक्स हुन्छ, अनि पहिलाको सबै बिर्सिसकेको हुन्छ। त्यस कारण हामीलाई त्यो डर पनि एउटा रहन्छ नि त, के हो कहाँ पुगिन्छ के हुन्छ भनेर डर त रहन्छ नि त। तर अब जुन सन्तहरूले उहाँले जुन होइन जुन उहाँले अनुभव गर्नुभएको छ, उहाँको जुन स्क्रिप्टहरूमा आएको छ नि त, त्यसबाट हामीले पढ्दाखेरि शास्त्रहरूमा हेर्दाखेरि चाहिँ के हुन्छ भने निरन्तरता छ यसको भने चाहिँ अब एक किसिमै ठिकै छ। खुसी के हो, खुसी केबाट? खुसी चाहिँ अब सानो सानो कुरामा पनि खुसी हुनु भइन्छ होइन, कहिलेकाहीँ अब जुन चिज आफूले चाहिरहेको हुन्छ त्यो फ्याट पाउँदाखेरि खुसी भइन्छ। अब सबैभन्दा ठुलो खुसी त कुन रहेछ भने कसैसँग पनि कुनै कुराको पनि आशै जब गरिँदैन अनि त्यो बेलामा चाहिँ अलिकति खुसी भनेर त्यस्तो खुसी होइन कि यो एउटा एक किसिमको आनन्द हुन्छ। यहाँलाई मनपर्ने पुस्तक? म धेरै त्यस्तो पुस्तकहरू मैले मलाई याद पनि छैन, धेरै पढाएको पनि छैन। मुना मदन मलाई राम्रो लाग्छ होइन, डेफिनेटली। अनि यो लक्ष्मीप्रसाद देवकोटा महाकवि उहाँको, अनि एउटा चाहिँ नि हाम्रो राष्ट्रकविको माधव घिमिरेको किन्नर किन्नरी मैले चाहिँ मलाई राम्रो लागेको किताबहरू पढ्नै पर्ने, एकदमै छुटाउनै नहुने हामी सबैले पुस्तक हुनु। कवि शिरोमणि लेखनाथ पौड्यालको एउटा छ नि के अरे यो बुद्धि विनोद भन्ने कविता, त्यो पनि मलाई बडा राम्रो लाग्छ। यी किताबहरू चाहिँ कसो भने पढेमा हानि छैन, पढ्नै पर्ने पढ्नै पर्ने जस्तो लाग्छ। एकचोटि पढ्यो भने हुन्छ र जिन्दगीमा चाहिँ पढ्नै पर्ने किताबमा चाहिँ कस्तो लाग्छ भने मलाई जस्तो अलिक आध्यात्मिक किताबहरू चाहिँ जिन्दगीमा पढ्नै पर्छ कुनै किसिमको। अब यो भनेर म टोक्दिनँ होइन, जिन्दगीमा आध्यात्मिक भनौँ न ज्ञान दिने किताब चाहिँ जिन्दगीमा मान्छेले पढ्नै पर्छ। यति 100 वटाभन्दा बढी गीत लेख्नु भएको छ, हुन त अब आफ्नो सन्तान कुनलाई बढी माया गर्ने भन्ने हुन्छ, तर पनि त्यसमा पनि मैले लेखेको यो गीत चाहिँ मलाई एकदम मनपर्छ भन्ने लाग्छ। त्यही त अहिले नै अब सुनाएको गीत पनि नराम्रो लाग्दैन किन धेरै चलेको पनि गीत हो होइन। त्यसपछि हाम्रो भक्तराज दाईले गाइदिनु भएको छ, सबैबाट तिरस्कृत भए तापनि सबलाई माया गर्ने म मान्छे, तिमीले लत्यायो तर अझै पनि तिमीलाई सुखी चाहने म मान्छे, त्यो पनि असाध्यै राम्रो लाग्छ। अनि अर्को उहाँले नै गाइदिनु भएको छ, अर्को कोही नगरोस् प्रेम अमर, प्रेमको मूल्य कहाँ छ, मिल्दो रहेछ व्यथा हजार, सुखको किनार कहाँ छ। यो गीतहरू मलाई धेरै मनपर्ने गीतहरू हो। नयाँ गीतहरूमा पनि जस्तो अजर जङ्गमले गाइदिनु भएको छ, आज फेरि एकान्तमा तिमी याद आयो भन्ने गीत छ, हरि लम्सालज्यूले गर्नुभएको सङ्गीत राम्रो भयो र धेरै अवार्ड पनि त्यसले प्राप्त गर्यो, सङ्गीतमा पनि बेस्ट सङमा पनि गायनमा पनि धेरैवटा अवार्ड पाएको छ गीत छ, आज फेरि एकान्तमा तिमी याद आयो भन्ने नयाँ गीतहरू हो। अब धेरै गीतहरू छन्, अब यहाँले एक्ज्याक्टली भने जस्तै सबै आफूलाई त राम्रो लाग्छ किनभने आफ्नो सन्तान जस्तै भयो नि, तर पनि अब एउटा सङ्गीतको हिसाबले पनि राम्रो होइन, गायनको हिसाबले पनि राम्रो भएको भने त्रिवेणी भन्छ नि, तिनै एउटा राम्रो भयो भने मात्रै अलिकति राम्रो भन्न सकिन्छ नि त, एउटा मात्रै पक्ष कमजोर भयो भने पनि त त्यो त्यसले कता कता चाहिँ त्यसले आफ्नो उसबाट त पछ्याइदिन्छ नि त। भनेपछि एउटा गीत सुन्दर हुनको लागि तिनै कुरा तिनैवटा पक्ष सुन्दर हुनुपर्छ र पूर्ण हुन्छ। हजुर हजुर, यहाँले धेरै सृजना गर्नुभएको छ, आफूले कल्पनाको आधारमा गरेका सृजनाहरू दर्शकहरूले मन पराउनुहुन्छ, श्रोताहरूले मन पराउनुहुन्छ कि कुनै विषय कुनै घटना छ घटनाको आधारमा गरिएका सृजनाहरू? एक्ज्याक्टली यो घटनाको आधारमा लेखिएकोहरू चाहिँ अलिक बढी मन पराउनुहुन्छ, कल्पनामा चाहिँ त्यति सशक्त नहुन पनि सकिन्छ होइन कल्पनामा, तर यो जुन घटना अथवा कुनै एउटा वास्तविक जीवनसँग सम्बन्धित भएको गीतहरू अथवा कविताहरू त्यो धेरै मन पराउँछन् श्रोताहरूले जस्तो लाग्छ मलाई। हामी कार्यक्रमको अन्त्यमा आइपुगिसक्यौँ, एउटा गीत सुन्छौँ र कार्यक्रमको हजुर ट्राई गर्छु एउटा गीत सुनाउन। बिर्सी जाने उनीलाई भन्ने शीर्षक छ। बिर्सी जाने उनीलाई सम्झिराख्छु किन, कल्पनाको आकाशमा उडिराख्छु किन, सुन गावा फुले पनि मलाई वास्ता छैन, वन डाँडा झुले पनि मलाई वास्ता छैन, कता गइन् उनी भनी सोचिराख्छु किन, कल्पनाको आकाशमा उडिराख्छु किन, कहिले उनको बोली फेरि सुने जस्तो लाग्छ, कहिले उनीलाई फेरि देखे जस्तो लाग्छ, झझल्कोमा बाँधिएर बसिराख्छु किन, कल्पनाको आकाशमा उडिराख्छु किन, बिर्सी जाने उनीलाई सम्झिराख्छु किन, कल्पनाको आकाशमा उडिराख्छु किन। सुन्दर, एकदमै सुन्दर।
यहाँसँग कुरा गर्नको लागि हामीसँग अझै धेरै विषयहरू पनि थिए होइन, अझै गीतहरू धेरै सुन्न मन थियो किनभने यहाँका गाइएका गीतहरू पनि 100 भन्दा बढी छन् होइन। ती अब सबै गीतका कुरा गर्न त हामी सम्भव छैन आधा घन्टा होइन। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँ मलाई बोलाइदिएर होइन मैले आफ्नो मनको कुरा केही बोल्न पाएँ, त्यो मौका दिनुभएको हुनाले यो सम्पूर्ण परिवारलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार वीरेन्द्र पाठक। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।